चाहिँ यहाँ कहाँको छु भनेपछि हेर्नु यहाँ के भन्छ यसलाई तपाईहरुलाई देखाउँदैछु। म कहाँदेखि यहाँ च्याउ किन्न आएको छु। हेर्नु त यसरी उम्लिन्छ च्याउ। च्याउ सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला। च्याउ च्याउ पहिलादेखि नि हो हजुरको यो? ए त्यो त म पुरु जीकोबाट हेरेको थिएँ। हेरिरहेको छु नि त उहाँको भलक। अनि म कस्तो आउनु मन लागेर त्यो फोन गरेको लागेन थियो। आज चाहिँ ठक्कै लाग्यो उठाउनु भयो। ताजा भनेको ताजा हुन्छ नि त अर्ग्यानिक। 1 किलोको कति रे? आधी किलो नमिन्ने है। ल 1 किलो धेरै हुन्छ त्यही पनि लैजाउँ न। हेर्नु त अर्ग्यानिक च्याउ। सबैजनाले च्याउ खान मन लाग्यो भने चाबेर गरेथनबाट अलि अगाडि लाग्नु होला। यहाँ तिब्राको म चाहिँ यहाँ च्याउ लिन आएको छु। सकि नसकी भए पनि गाह्रो भए पनि मेरो च्याउ रेडी भइसक्यो है। या म जान्दैछु। खुट्टा दुख्छ त्यस्तै गाह्रो हुन्छ त्यस्तै। हेर्नु त च्याउ च्याउ यहाँ गरौँ गर्दैछन्। अब मेरो च्याउ टोलिनु भएछ म हेर्न जान्छु। मेरो चाहिँ च्याउ रेडी भइसक्यो। अब लगेर जान लाग्छु। तौलिँदै हुनुहुन्छ। अलि अझै पुगेको छैन। लिउँ जानु आउँछ। 1 किलो भन्दा मुनि लान नपाइँदो रहेछ है। ताजा भनेको ताजा हुन्छ। अब त यहीँ आउँछु। थाहा पायो पनि हाल्यो हाम्रो उहाँ हुनुहुन्छ। पहिला मेरो मामुले पनि गर्नुहुन्थ्यो कि यस्तो गाउँमा त थाहा पाएको। ल गयो है त हजुर। मैले च्याउ लिएर हिँडेँ। अर्ग्यानिक ताजा ताजा च्याउ यहाँ गरेछन्। भित्र रहेछ पायो। बल्ल बल्ल पत्ता लगाएर आएँ। गाह्रो भएको बेला हजुर। ए म त तल हेरिरहेछु। खोलिदिनु त। धन्यवाद। यतापट्टि रहेछ। अब म गएँ च्याउ लिएर बिस्तारै हिँड्दैछु घरतिर। त्यो गाह्रो भयो नि। यो चाहिँ गरेछन् चाबेल गरेछन्। लिएर आइपुगेको छु। तरकारी बजार मैले च्याउ किनेर अनि गरेछन् तिर आइपुगेको छु है। हिँड्दैछु बिस्तारै बिस्तारै। धेरै देखाउनु मन लाग्छ। यो गान्टी मुला कसरी छ हजुर? 30 रुपियाँमा। मैले मुला किनेँ है। गान्टी मुला पनि किनेँ भोलिको लागि। मैले गान्टी मुला नि किनेछु। आज च्याउ खाने अनि भोलि गान्टी मुला खाने। सादा तरकारी खानु पर्यो नि हजुर है। ठ्याक्कै 30 हो। हुँदा हुँदा पनि राफ्रे सन्चना हुँदा पनि गरेर ल्याइयो। चाबेल पुगेर अर्ग्यानिक च्याउ है। अर्ग्यानिक यो चाबेल गर्छन् पाउँछ। हिँड्न गाह्रो भए पनि गरेर लिएर आइयो। फाइनली घर आइपुग्यो च्याउ लिएर।